माथि मन्डो बस्नुपर्ने भयो। अब हामीले भन्सा चाहिँ भन्नुपर्दाखेरि सत्य कुरा गर्नुपर्दाखेरि म अध्यक्ष हुन्छु भने मैले जित्ती नै गरेको थिएँ, म हुँदिनँ भनेर। त्यो भएको कारणले म तयारीमा पनि थिइनँ र मन्डो बस्ने कुराहरू हाम्रो एक किसिमको एउटा टुरको ग्रुप थियो। त्यो ग्रुपबाट चाहिँ कुरो उठेपछि मैले पनि इच्छा जगाएँ। अनि अब यो कार्यक्रम पनि 1 गते भएको होइन हाम्रो कार्यक्रम, 1 गते कार्यक्रम भयो। 1 गते 2 गतेबाट हामी त्यहाँ बस्नुपर्ने अनि हामी त्यतातिर लाग्यौँ र पनि यो 1 महिना ग्यापभित्र चाहिँ हामी केही पनि नगर्ने, 1 महिना पछाडि चाहिँ गर्दा हुन्छ भन्नुभएको थियो। उहाँ चाहिँ गठबन्धन आशा दिँदैछ त्यसो भन्नुभएको थियो र हामी निर्धुक्क बसेका थियौँ। तर हामीलाई त्यति भएर पनि हामीलाई डर भएन। किन भएन भने हामीलाई चाहिँ अब त्यहाँ खाता के अरे जुन अस्ति हामीले अधिवेशनको लागि भनेर पैसा माग गरेको थियौँ नगरमा, त्यो चाहिँ त्यसको प्रतिवेदन चाहिँ फेरि हामीले पेस गर्नुपर्ने भयो। त्यो हुँदाखेरि हामीले अब झन् अब कार्य समितिको पदाधिकारी सदस्यज्यूहरूलाई बोलाएर मिटिङ गरेर एउटा माइनर बनाएर लिएर गयो। त्यस पछाडि फेरि अर्को पनि चाहिने हुँदाखेरि अर्को पनि डकुमेन्टहरू चाहिने हुँदा फेरि पनि बस्यो। त्यस्तै गरेर हामी 4वटा चाहिँ अस्तिको दिन हामी यही कार्यक्रम गर्ने भनेर 3वटा चाहिँ हामीले गुम्बामै बस्यौँ। सर्टकट एउटा मिटिङ होइन। कार्य समिति सबैजना पनि उपस्थिति हुनु भएन, प्राय गरी धेरै हुनुभयो, कोही धेरै थाहा नपाएर पनि हुनु भएन होला होइन। त्यसरी चाहिँ हामीले काम गऱ्यौँ। त्यो पैसा पनि जुन 25,000 राखिदिन्छौँ भन्नुभएको थियो, अब त्यसमा भ्याट कटाएर आउँछ भन्ने कुरा थियो। पैसा चाहिँ राखिसकेको जानकारी भइसक्यो, तर पैसा झिक्ने चाहिँ प्रक्रिया अब हाम्रो नयाँ कार्य समितिले चाहिँ त्यो खाता सञ्चालनको लागि फेरि त्यो केवाइसीहरू भर्नुपर्ने भएकोले हामीले केवाइसी चाहिँ भरेर कोषाध्यक्षज्यू, सचिवज्यू र म आफै अध्यक्षको तयारी राखेको छौँ। तर त्यहाँ जाने चाहिँ हाम्रो त्यो लास्ट अब मन्डो सकिने बेलामा चाहिँ गुरुजीले हामीलाई अलिकति कसरत अलिक बढी दिनुभयो। त्यसमा हामीलाई समय पुगेन। त्यो नपुगेकोले मैले नै उहाँहरूलाई चाहिँ यो मन्डो सकेपछि हामी आरामले गएर त्यो खाता चाहिँ त्यहाँ के प्रक्रियाहरू पुऱ्याउनुपर्छ उयो ब्याङ्कमै बसेर हामी पुऱ्याउँछौँ भनेर रोकिएको छ। त्यो चाहिँ हामी सोमबार मङ्गलबारभित्रमा सायद हामी गर्छौँ होला। त्यहाँदेखि हामीलाई आएको छ, किनभने पहिलाको जुन कार्य समितिबाट पैसा छ भनेर अघि यहाँ हजुरले पदमज्यूले पनि होइन हाम्रो आदरणीय दाजु उहाँले पनि भन्दै हुनुहुन्थ्यो। अरूबाट पनि त्यस्तै कुराहरू आएको र अध्यक्षज्यूले पनि त्यो पैसा छ भनिरहनु भएको छ। तर कति छ के छ त्यो कुरा चाहिँ अहिले हामीलाई थाहा छैन। जब हामी त्यो खाता खोलेर अनि हामीले के